तर आज आमाले हल्का मेकअपमा देखियो नि, यसको कारण के होला? धेरै मेकअप गर्नुभएको छैन आज? थोरै ठेकारी गर्नु पर्छ नि कहिले काहीँ, कति धेरै मात्रै गर्नु भनेर आज थोरै गर्नु। धेरै गाली आएर त होइन ठिकठेकमा? गालीको त मलाई त्यति साह्रो पिर लाग्दैन, कति जति गाली गरे मतलबै लाग्दैन। आमा गाज पसल बन्द गर्नु भयो आज? बन्द हजुर, अब बन्द, पानी आज बन्द, अब बन्द भयो नि दिदी। छड्के नजर किन होला माधव तिरै जाने, छड्के नजर किन मेरो माधव तिरै जाने, सँगै जान मन लागेको छ हो कि होइन लाने नि माधव, हो कि होइन लाने। आदि दर्शकबिन नमस्कार, कुल च्यानल हेर्दै हुनुहुन्छ, तपाईँहरूको साथमा म माधव छु र म छु यति बेला लगन खेल ललितपुरमा। र अहिले म ठ्याक्कै भन्दाखेरि चाहिँ गायिका वर्षा सिलवालको घरमा छु र आज मेरो साथमा गायिका वर्षा सिलवाल, उहाँको बुवा हुनुहुन्छ खिलबहादुर सिलवाल। अस्तिर टिकटकमा तपाईँले असाध्यै रुचाउनु भयो कि टिकटकको भाइरल कालीबुढी सावित्री दुलाल, यहाँहरू तिनैजनालाई स्वागत छ। थ्याङ्क यू सो मच कुल च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई हार्दिक नमन। बुवा एकदम चस्मा लगाएर जन्ती हिँडेको जस्तै हिँडेको छ तपाईँलाई। हो त नि हजुर, जानु परेको अब मादल बजार गीत भन्न चाहिँ होला के? गीत चाहिँ तयारीमा, मालासाला पनि लगाउनु भएको छ, चस्मा लगाउनु भएको छ होइन, दौरा सुरुवाल पनि। मलाई आफ्नो बिहाको याद आएर चाहिँ क्या अलिअलि झलको चाहिँ आयो सर। के लगाउनु भएको थियो बिहामा, याद छ? बिहामा त त्यही हो, सर्ट प्यान्ट लगाएको थियो ऊ बेलाको। त्यो बेलामा पनि तपाईँ सर्ट प्यान्ट लाएर जानु भएको थियो? लाउने हो वर्षाजी पनि एकदम राम्री मगर ड्रेस हो जस्तो लागिरहेको छ है। थ्याङ्क यू सो मच, यो चाहिँ लोकदोरीको पहिचान हो यो ड्रेस चाहिँ। यसै गरी सावित्री आमालाई पनि स्वागत छ। नमस्ते हजुर। र आज तिनजना एकदम भेट भइरहेको छ, दुवैजना वर्षाजीको नजिकको व्यक्तिहरू हुनुहुन्छ होइन? एकजना हुनुभयो तपाईँको बुवा, अर्को हुनुभयो तपाईँको नजिकको मान्छे आफन्त, तपाईँको दिदी भन्नुहुन्छ क्यारे? हजुर, मैले दिदी बनाएँ। तपाईँको नजरमा उहाँहरू कस्तो कस्तो व्यक्ति तपाईँको लागि? मेरो बुवा भने त मेरो जिन्दगीको लिडर होइन, अनि हामीले म चाहिँ कस्तो भन्छु भने मेरो बुवालाई मेरो जिन्दगीको आइडल होइन, बुवाको बुवा हुनुहुन्थ्यो र आज म यो ठाउँमा छु। अब बुवाको हामीले बुवा आमालाई कहिले पनि कुनै मान्छेको स्थानमा अनि कुनै भगवान्को स्थानमा राख्न सकिँदैन, त्यति ठुलो हुनुहुन्छ बुवा होइन मेरो लागि। अनि दिदी भनेको चाहिँ अब दिदी, अब उहाँ त साथी जस्तै हो नि, सधैँभरि बोलिरहेको हुन्छ, सधैँभरि कुरा गरिरहेको हुन्छ दिदीसँग, त्यही हो। भिज्नुभयो भिज्न लाग्यो, पानी आइरहेको छ। आमा गाज पसल बन्द गर्नु भयो आज? बन्द हजुर, अब बन्द, पानी आज बन्द, जाने भन्दै हुनुहुन्छ, अब बन्द भयो नि दिदी। वर्षाजीले एकदम राम्रो मेकअप र गेटअप गर्नुभएको छ, उहाँलाई हेरेर कस्तो देखिरहेको छ तपाईँको नजरमा वर्षाजीलाई? ठिकै हुनुहुन्छ, राम्रो, ठिकै हो, राम्रै हुनुहुन्छ। उहाँको अनुहारै राम्रो, ठिकै हो, अनुहारै राम्रो, अनि अलिकति लगाएपछि झन् राम्रो हुनुहुन्छ नि। तर मेकअपमा त तपाईँ धेरै अगाडि हो सबैभन्दा, आज तपाईँको कहाँ हो नि म भन्दा त मेरो त चार भाग बढी। तर आज आमाले हल्का मेकअपमा देखियो नि, यसको कारण के होला? धेरै मेकअप गर्नुभएको छैन आज? थोरै ठिकारी गर्नु पर्छ नि कहिले काहीँ, कति धेरै मात्रै गर्नु भनेर आज थोरै गर्नु। धेरै गाली आएर त होइन ठिकठेकमा? गालीको त मलाई त्यति साह्रो पिर लाग्दैन, कति जति गाली गरे मतलबै लाग्दैन, तर अब आज अलिकति थोरै गर्नु मन लाग्यो, थोरै गरेँ। र यस्तै गरी हजुरले पनि छोरीलाई हेरेर भनिदिनु पऱ्यो होइन, कस्तो देखिरहनु भएको छ आज वर्षाजी? एकदम राम्रो, आमै झन् गायकारी त हो, कति राम्रो कति राम्रो, सुनमाथि पनि सोभर्न। तर वर्षाजीले गीत त गाउनुहुन्छ, तर उहाँले चाहिँ तपाईँबाटै सिक्नुभयो जस्तो लाग्यो मलाई चाहिँ। त्यो त सानै बेलादेखि सिक्दै सिक्दै जाँदाखेरि त यो ओदामा पुगिन् नि अहिले, नत्र भने त कहाँ जान्थ्यो र। गीत गाउनु वर्षाजी पनि अगाडि, बुवा झनै अगाडि, र कालीआमा पनि अगाडि है, तिनैजना मिलेर चाहिँ आज एकदम धमाका नै हुन्छ जस्तो छ। पानी परेको बेला पानीले धमाका गर्ने जस्तो छ सर, यता मादलको खरी झर्न लगाइसक्यो, हिजो अति भर बनाएर ल्याएको यो मादल है बुवा। ल एउटा गीत चाहिँ गइहाल्छ कि बेलामा, कुन गीत गाउने होला ल है? एउटा कस्तो फन्ने टाइपको छ शब्द पनि होइन, त्यो गीत छोडिसकेपछि बुवाले मादल बजाउनु हुन्छ, मैले गीत गाउँछु, अनि त्यहाँबाट दिदी अब कतातिर नाच्यो मिलाएर नाच्नु होइन, म सुरु गरेँ है। बाबु रेडी हो, जाम जाम जाम,
लगभग 4-5 वर्ष अगाडी बजारमा आएको गीत मिलन फिल्म्स प्रालीमा छ यो गीत चाहिँ अनि सन्तोष राजगिरी र मैले गाएको गीत एकदमै रमाइलो टाइपको गीत छ वर्षाजीको सबै सेन्टी गीतहरू भन्नुभएको छ सबैजनाले मैले रमाइलो गीतहरू नि गाएको छु अलिकति अनि माधव सरले पनि अलि रमाइलो गीत गाउनुहोस् वर्षाजी भन्नुभएको छ तपाईँलाई मनपर्ने गीत गाउँछु ल बेगरेर बेगरेर जमुना माइताए छ महिना भो गङ्गाले छोरो पाए अब के गरौँ मैले खै यसपालि नि गर्दिनन् मेरो बे म त यतिकै मर्ने भएँ म त यतिकै मर्ने भएँ बाउलाई छोरी बढेको थाहा छैन सत्र पुगे अझै बेभा छैन बाउलाई छोरी बढेको थाहा छैन सत्र पुगे अझै बेभा छैन अब के गरौँ मैले खै यसपालि नि गर्दिनन् मेरो बे म त यतिकै मर्ने भए अब यतिकै मर्ने भए गङ्गाको हो मेरो साथी होला जमुनामै हो अनि गङ्गाले चाहिँ बिहा भएको 6 महिनामा नै छोरो बाहिर कसरी भयो होइन यस्तो बेगरेको के अरे 6 महिना भयो गङ्गाले छोरो पाएँ भन्ने जस्तो बेगरेर जमुना माइत है 6 महिना भयो गङ्गाले छोरो पाएँ भन्दाखेरि चाहिँ अब मतलब बिहे पहिले गरिसकेको थियो छोरो पाएको चाहिँ 6 महिना भयो भन्न खोजे यो गीतले तपाईँ आफ्नो साथी हो उहाँ साथी भने मतलब अब यस्तो गङ्गा जमुनाहरू साथी त धेरैजना हुनुहुन्छ जस्तो एउटा गीत चाहिँ हो अनि यसमा चाहिँ अब अर्को शब्द चाहिँ एउटा बाउलाई छोरी बढेको थाहा छैन सत्र पुगे अझै बे भएको छैन भन्ने टाइपको शब्द पनि छ यो रियल लाइफमा आधारित हो गीत हो अब अलि रमाइलो गीतहरू वर्षाजीको छैन कि भन्ने टाइपको हजुरले जिज्ञासा राख्नुभएको भएर मैले अलिकति रमाइलो टाइपको गीत गाइदिएको गीतै हो तपाईँलाई त्यस्तो भएको त थिएन त्यो टाइममा भयो कि भएन त मलाई आइडन्ट नो थाहा छैन बिर्सिसकेँ अब लास्टमा बुवाको एउटा गीत सुनौँ न है अन्तिममा के भन्नु त म चाहिँ पानी कलको तिम्रै छ जलको ल बुवा जाउँ कसरी मन बाँधो ए बारै तिम्रो रूपले ठहरै पानी कलको तिम्रै छ झालको कसरी मन बाँधो ए बारै तिम्रो रूपले बनायो ठहरै पानी कलको तिम्रै छ झालको दर्शकबिन्द मेरो छेउमा हुनुहुन्छ गायिका वर्षा सिलवाल उहाँको बुवा हुनुहुन्छ खिलबहादुर सिलवाल र उतापट्टि हुनुहुन्छ सावित्री दुलाल तपाईँहरूले रुचाउनु भएको कालीबुढी र अब चाहिँ गीत गाउँदै हुनुहुन्छ वर्षा म्याम स्पेसली माधवजीलाई नै बेङ्गा हानौँ कि जस्तो लागिरहेछ हे छड्के नजर किन होला माधवतिरै जाने छड्के नजर किन मेरो माधवतिरै जाने सँगै जान मन लागेको छ हो कि होइन लाने नि माधव हो कि होइन लाने सन कान्छ सुनको सीमा सुन छैन पानी चौबैगुनीलाई गुलाउने बानी छ सन कान्छ सुनको सीमा सुन छैन पानी चौबैगुनीलाई गुलाउने बानी छ मेलो बाबा बैगुनीलाई गुलाउने बानी छ